क्षेत्रमा निकै लामो समयदेखि यहाँले यो क्षेत्रमा काम गरिरहनु भएको छ। इन्टिग्रेटेड करिकुलम मल्टिस्टोरी ट्रेनिङहरू पनिसहरू थुप्रै थुप्रै कार्यक्रमहरू गरिरहनु भएको छ। मलाई भेट्ने ठुलो ठुलो इच्छा थियो, आमासँग भेट्ने इच्छा थियो। मैले ठुलो आमासँग आमा उसको कहाँ छु पहिलो खेल रोएर खेल्यौँ। बाबाले थाहा पाउनु हो, परिवारले सबै परिवारका सदस्यले थाहा पाउनु हो, समाजले थाहा पायो। त्यो पहिलो रोएको आवाजमा समाजका सारा व्यक्तिहरू घरका परिवारहरू सबै खुसी हुनुभयो। त्यो हाम्रो पहिलो रोएको आवाज पहिलो खेल रोएर खेल्यो, काखामा खेल्यौँ, त्यो आमाले काखमा खेलाउनु हो, अनि कोक्रोमा खेल्यौँ, आमाले कोक्रोमा पनि खेलाउनु हो, छोरी भएर खेल्यौँ, छोरा भएर खेल्यौँ, बुहारी भएर खेल्यौँ, श्रीमान भएर खेल्यौँ, श्रीमती भएर खेल्यौँ, खेलहरू खेल्दै जाँदा मामा भएर खेल्यौँ, माइजू भएर खेल्यौँ, काका भएर खेल्यौँ, काकी भएर खेल्यौँ। एउटा पनि निकै गाह्रो पात्र बन्नु भएको छ मलाई, किनभने उहाँले दर्शकको मन जित्ने आज हजुरले नानी बाबुहरूको समारोह अभिभावकको मन जित्ने खेलाडी जीवनको अस्तित्व कहाँ छ त भनेर मैले खोज्दै जाँदा मैले जीवनको अस्तित्व कर्ममा भेटाएँ। अन्तिम जीवनको अस्तित्व, जीवन सकिसकेपछि जीवनको अस्तित्व कहाँ छ भनेर खोज्दै जाँदा जीवनको अस्तित्व कर्ममा भेटाएँ। मैले त्यो वस्तु यहाँ रहेनछ, मैले झोलामा खोज्दै जाँदा भेटाएँ। मैले एउटा नोकिया सेट भेटाएको थिएँ आजभन्दा 7 वर्ष अगाडि, सुर्खेतको एउटा चोकमा हालेको पुरानो नोकिया। त्यो नोकिया सेटसँग मैले कुरा गरेँ, मबाट उठाएर त्यो फ्याँकिएको त्यो काम नलाग्ने त्यो नोकिया सेटसँग मैले कुरा गरेँ। मोबाइल हिजो जति बेलासम्म मैले कर्म गरेको थिएँ, लिए मान्छेसँग आफन्तसँग अभि रातसम्म कमाएको कुरा हुन्थ्यो, मिठा मिठा गफहरू हुन्थ्यो, कुरा हुन्थ्यो। त्यति बेलासम्म मलाई कति मैले बोझामा यसरी सजाउनु कसैको बोझामा यसरी कतिपयले तँलाई यहाँ यसरी सजाउनु हो, तँलाई कतिपयले यसरी बोझामा यसरी यहाँ सजाउनु हो। कति बेलासम्म तैँले कर्म गरेको थिएँ त्यति बेलासम्म तँलाई प्यार पाखा रूपमा तँलाई कतिपयले बोझामा सजाउनु हो, कतिपयले भाँडामा सजाउनु हो, कतिपयले बिस्तारामा सिधारीमा सजाउनु हो तँलाई। तर जुन दिन तैँले कर्म गरेर छोडिस् तँबाट फोन सम्हाल मिठा मिठा कुरा हुन कम्युनिकेसन गर्न छोड्यो, त्यो दिन तँलाई सडक नै सडकमा आएछ, सडकमा फाल्यो मैले अर्को वस्तु भेटाएको थिएँ घडी। त्यो घडीसँग पनि कुरा गरेँ, घडी जति बेलासम्म तैँले समय दिएको थिइस्, टाइम दिएको थिइस्, मान्छेलाई अपडेट गरेको थिइस्, त्यति बेलासम्म तँलाई तपाईँले नानीमा सजाउनु त कसैको नारीमा यसरी सल्थिस्, जति बेलासम्म तैँले कर्म गरेको थिइस् त्यति बेलासम्म त कसैको प्यारो पात्र बनिस्, नारीमा सजाए तँलाई। जुन दिन तैँले कर्म गर्न छोडिस्, समय दिन छोडिस्, तँलाई एक दुईपटक बनाउने प्रयास गरियो त भनिनस् तँलाई पनि सडकमै भिटाएको। मैले कलमसँग पनि सम्वाद गरेँ, पेनसँग पनि कुरा गरेँ। कलम जति बेलासम्म तैँले लेखेको थिइस्, कर्म गरेको थिइस्, त्यति बेलासम्म तँलाई कति मैले गोठको गोदामा यसरी कतिपयले तँलाई गोजामा यसरी सजाए सजाउनुको त कसैको गोजामा, कसैको कोटको गोजामा, कतिपयको पाइनको गोजामा यसरी त सजिस् तैँले जति बेलासम्म कर्म गरेको थिइस् त्यति बेलासम्म जुन दिन तैँले कर्म गर्न छोडिस् लेख्न छोडिस् त्यो दिन तपाईँ सडक मैले त्यहाँ मात्र देखिनँ, त्यहाँ भरि दुधिने गाईलाई घाँस पानी कुँडो गरिने व्यवहार र दुध नदिने गाईलाई गरिने व्यवहार मैमा पनि मैले कर्मको अस्तित्व भेटाएँ। दिनभरि हलो जोत्ते त्यो गोरुलाई घाँस पानी कुँडो गरिने व्यवहार र दुधको गोरुलाई जङ्गलमा भिडमा लगेर छोडिने व्यवहार कर्ममा भेटाएँ। कर्म गर्ने छोरी र कर्म नगर्ने छोरीमा पनि भिन्नता भेटाएँ, कर्म गर्ने छोरा र कर्म नगर्ने छोरामा पनि भिन्नता भेटाएँ। र यस्तै यात्राको क्रममा विगत 3 गते मलाई अल्सर भयो, म अल्सरको अन्तिम स्टेजमा
नेपालगञ्ज मेडिकल कलेजको 103 नम्बर ग्रेडमा 3 महिना 18 दिन सुतै बस्यो। म मृत्युसँग लडिरहेको बेला मलाई अन्तिम विदाईको हात हलाउन 103 नम्बरको ग्रेडमा मेरी आमा हुनुहुन्थ्यो। अन्तिम विदाईको हात हराएर जान्थ्यो, फेरि श्रीमती आउँथे, अन्तिम विदाईको हात हराएर जान्थ्यो। मेरा इष्टमित्र साथीहरू आउँथे, मलाई अन्तिम विदाईको हात मित्र भने किनभने मैले फर्म गर्न सकेँ। मृत्यु जितेर कर्ममा फर्किँदै गर्दा आज म संसारको प्यारो द्वारी बन्न सकेँ, आज म मेरो साथीभाइहरूको प्यारो साथी बन्न सकेँ, आज मेरो श्रीमतीको म प्यारो श्रीमान बन्न सकेँ, आज मेरो आमाको म प्यारो छोरा बन्न सकेँ, किनभने आज मैले कर्म गरिरहेको छु। प्यारा छन् त विद्यार्थीहरूका लागि भनेर आजभन्दा 3 वर्ष अगाडि आदर्श स्कुल नेपालगञ्जमा क्लास फाइभमा पढ्ने एउटा छोरीले मलाई आजको महत्त्वपूर्ण यहाँ कति महत्त्वपूर्ण छ भन्ने कुरा छोरीले मलाई जति बेला म क्लास फाइभमा छिरेँ बाल दिवस छु, त्यो बाल दिवसको दिन कलकत्ताले भन्नु आज ड्रइङ कम्पिटिसन गराउँछ, आज विद्यार्थीहरूको ड्रइङ कम्पिटिसनमा हामीले जे दिनुहोस् भन्नुभयो, मैले नानी बाबु हजुरलाई जे जे इच्छा लाग्छ लर्नर ड्रिभन अप्रोचमा हजुरले जे जे गर्न मन छ गर्नु, ड्रइङ गर्नुहोस् भने उहाँले कसैले घरको तस्किर बनाउनु, कसैले प्रकृतिको, कसैले चराचुरीको बनाउनु, एउटा गीत सिकाउँदै मेकिङ मेलोडी गरौँ अनि त्यसपछि हामी